हजुरहरू सबैजनालाई म प्रतिमा थापा नमस्कार गर्न चाहन्छु। आज प्राविधिक केही गडबडी भएको कारणले हाम्रो प्रस्तोता दक्षिणाज्यू उपस्थिति हुनुभएको थियो, तर व्यवस्था इन्टरनेटको समस्याको कारणले हामीबाट उहाँ आजको लागि बिदा लिनुभएको छ। तर भनिन्छ कि जस्तै अवस्थामा पनि द शो मस्ट गो अन भनेको जस्तै गरेर त्यस कारणले हामी कार्यक्रमलाई पूर्णता दिनको लागि भने म उपस्थिति भइसकेको छु हजुरहरूको माझमा। प्रतिमा थापा, हाल पोल्यान्डबाट। हजुरहरूको मिठा मिठा सृजनाहरू सुनाउने क्रम जहिले पनि जारी छ। हजुरका मिठा मिठा रचना सुन्न र सुनाउन आतुर म बसिराखेको छु। कृपया हजुरहरूले आफ्नो रचना पनि राखिदिनु होला र म हजुरहरूलाई जानकारी पनि दिन चाहन्छु। यदि तपाईहरूसँग आफ्नो रचना आफैले सुनाउन चाहनु भएको छ भने म तपाईलाई जोड्ने पनि छु। मैले अप्सन पनि खुल्ला गरेको छु मेरोमा। तपाईले रिक्वेस्ट पठाउन सक्नुहुन्छ र यदि समय संजोग मिल्छ भने म तपाईलाई जोडेर तपाईको सृजना तपाईकै आवाजमा पनि हामी अवश्य सुन्नेछौँ। यहाँ मैले धेरै जनाको उपस्थिति देखिसकेको छु। सबैले नमस्ते भन्नुभएको छ। हजुरहरूलाई पनि नमस्कार गर्न चाहन्छु। हजुरहरूलाई पनि मेरो तर्फबाट नमस्कार टक्र्याउन चाहन्छु। धेरै ढिलो त भएको छैन, तर आउनुहोस्, मिल्छ भने प्रविधिसँग हेरौँ के हुन्छ। म तपाईहरूलाई जोड्ने कोसिस अवश्य गर्नेछु। यदि तपाईहरूसँग रचना छन् भने र जुट्ने इच्छा गर्नुभएको छ भने तपाईहरू जुट्न सक्नुहुन्छ। अहिले पनि मेरो हातमा एउटा छन्द परेको छ, छन्द कविता रहेको छ। आदरणीय छन्द कवि हरप्रसाद रिमालज्यूबाट। उहाँले कवित्व शीर्षक दिएर एउटा मिठो रचना पठाउनु भएको छ। अब भने म हजुरहरूलाई रचना सुनाउन गइराखेको छु। कवित्व शारदा सुधा बसन्त झै मनोहर, प्रफुल्ल चेतना मुना विशेष वाक्यको घर, मिठास शब्द शब्दले पुर्याउने समाजमा, ज्वलन्त काव्यका थुगा पुर्याउँछन् दिगन्तमा, धरा खगोल देख्दछन् बसेर लेखनी सगा, समुद्र भित्रका सबै नियाल्दछन् विशेषता, टपक्क टिप्दछन् सबै र शारदा सिकाउँछिन्, मिठास शब्द माभरि प्रवाह गर्न लाउँछिन्, सँगै बसेर शारदा अजस्र शब्दका थुगा पिलाउँछिन् सुपुत्रमा, तिखार्दछिन् कलागला, हिमाल भालका कुरा गरार गीतका सब, अनेक वन्य जन्तुका गुराँस पुष्प सौरभ, नदी र ताल भित्र के समुद्र भित्र तत्व के, खगोलमा छ के भनी सिकाउने मुहानले, सुटुक्क शारदा मुमा सँगै बसेर चेतना, प्रवाहमा जुटे सँगै कवित्व गो मिठासमा, यही कवित्व ओजले समाज रूप फेरिने, विषाक्त भावना सबै मडारिँदै पछारिने, सशक्त साधना बनी कवित्व बल्छ दीप झै, टलक्क चाँदनी तथा सरोज वासना पनि, कवित्व ब्रह्मनाल हो बहार शारदा बनिन्, उमा र शब्दका मुना दिँदै दिलाउँदै गरिन्, पपौत्र पुत्र पाल्दछिन् यिनै मुना पिलाउँदै,
बन्यो कवित्व यो बल्यो बसन्त झै रमाउँदै। अन्तिम सर्ग छ। प्रभा अनेक छन् जतै कवित्वमा मिलाउने, रुवाउने मिलाउने बसन्त झै हँसाउने। छ सूर्य एक तालको तताउने मिजासको, कहाँ कवित्व ओजिलो छ सूर्य मात्र रापिलो। निकै नै मिठो कवित्व शीर्षकमा लेखिएको एउटा मिठो छन्द कविता। आदरणीय कवि, छन्द कवि भन्नु पर्ला हरिप्रसाद रिमालज्यूलाई यो मिठो कविता सम्प्रेषित गरिदिनु भएकोमा पनि हार्दिक धन्यवाद दिन चाहन्छु। र आज बुद्ध जयन्ती परेको हुनाले पनि हजुरहरू सबैजनालाई शुभकामना शुभेच्छा पनि टक्र्याउन चाहन्छु। धेरै धेरै जनाको मैले यहाँ आगमन देखिसकेको छु र आगमन निकै नै भव्य भइराखेको अवस्था छ। अहिले म क्रमशः हजुरको रचनाहरू वाचन गर्नेछु, तर कृपया धैर्य गरेर बिस्तारै बिस्तारै रचनाहरू हालिदिनु होला है। सकेभर चाहिँ म रचनाको मुना नै टिपेर कार्यक्रमलाई अगाडि बढाउने कोसिस गर्नेछु। यहाँ बालकृष्ण भाइले पनि निरन्तर हेरेर साथ दिँदै हुनुहुन्छ। हाम्रो एडमिन प्यानलबाट सीता दिदी हुनुहुन्छ, हेरेर साथ दिँदै हुनुहुन्छ। प्रकाश राईज्यूको अहिले भने मेरो हातमा गजल परेको छ, स्वीकार गर्नुहोला। घर परिवार र छोरा छोरी खूब याद आउँछ, घर परिवार र छोरा छोरी खूब याद आउँछ, गाउँ बेसी लोक र रोदी खूब याद आउँछ। नेपाल बस्दा कहिल्यै पनि पहिरिन मैले, नेपाल बस्दा कहिल्यै पनि पहिरिन मैले, परदेशमा छु ढाका टोपी खूब याद आउँछ, गाउँ र बेसी लोक र रोदी खूब याद आउँछ। यता साहुको चर्को बोली वचन सुन्दा सधैँ, यता साहुको चर्को बोली वचन सुन्दा सधैँ, आमाको मायालु बोली खूब याद आउँछ, परदेशमा छु ढाका टोपी खूब याद आउँछ। प्रेयसीको मीठा मीठा दुई चार शब्द सुन्दा, प्रेयसीको मीठा मीठा दुई चार शब्द सुन्दा, चोखेवाको प्रेमिल जोडी खूब याद आउँछ, आमाको मायालु बोली खूब याद आउँछ भनेर निकै नै मिठो सम्झनामा लेखिकन उहाँले गजल रच्नु भएको छ। प्रकाश राईज्यूलाई यो मिठो गजलको लागि हार्दिक धन्यवाद पनि दिन चाहन्छु। समय संजोग मिल्थ्यो भने म हजुरहरूलाई अवश्य जोड्ने थिएँ, तर यहाँ भ्युवर्समा मात्र देखाइराखेको छ र एड भ्युवर्स टु बी इन ब्रोडकास्ट भनेको छ, तर जोड्न मिल्ने अप्सन भने देखाइराखेको छैन, त्यसकारणले मैले जोड्न सकिराखेको छैन। अब भने हरिप्रसाद रिमालज्यूले नै नमस्ते म पनि आएको छु है भनेर लेखेको भर्खरै प्राप्त गरेको छु। हार्दिक स्वागत छ हजुरलाई, सधैँ सधैँ नै स्वागत छ। कल गर्न मिलिराखेको छैन, मैले आदरणीय रमेश भट्टराईज्यूलाई यो पिन गरेको कमेन्ट हटाइदिनु हुन अनुरोध गर्न चाहे, मेरोबाट अनपिन हुँदैन। अब भने फेरि एउटा रचना सुनौ। रामचन्द्र ढकालज्यूको गजल छ 153 नम्बरको। आउनुहोस्, काठमाडौँका स्रष्टा रामचन्द्र ढकालको गजललाई सुनेर साथ दिनुहोला। भुलौं उनलाई भनेर मनलाई सम्झाएँ, भुलौं उनलाई भनेर मनलाई सम्झाएँ, उनकै माया सम्झेर एक्लै थिएँ कराएँ, उनकै माया सम्झेर एक्लै थिएँ कराए, तिमी पिपल चौतारी बनी राम्रो छहारी, तिमी पिपल चौतारी बनी राम्रो छहारी, गाजलुती नसालु नयन भित्र हराए, उनकै माया सम्झेर एक्लै थिए कराए। सोझो सम्झे बाटो गोरेटो छहारीमा बसेको, सम्झे बाटो गोरेटो छहारीमा बसेको, साथै छौ कि भनेर सपनीमा कराए, गाजलुती नसालु नयन भित्र हराए। मन एकै ठानेर डेरा सारे तिमीमा, मन एकै ठानेर डेरा सारे तिमीमा, नमिलेको ठाउँमा काटी फेरि मिलाए, साथै छौ कि भनेर सपनीमा कराए। देखे खराब सपनी खुसी तिम्रो अति भो, देखे खराब सपनी खुसी तिम्रो अति भो, सिसा जस्तै फुट्ने भो, सिसा जस्तै फुट्ने भो, माया भनी डराए, नमिलेको ठाउँमा काटी फेरि मिलाए,
बाटो तिमी फेरियौ नाता सबै तोडियौ। बाटो तिमी फेरियौ नाता सबै तोडियौ। आँखा बन्द गरेर आफ्नै मनलाई लडाए। चुराबाला किनेको तिम्रो हात सजाउन हानी मनको गुलेले टुक्रा टुक्रा गराए। खहरे भो आँखामा डढेलो भो मनमा नदी बनाई खहरे आगो मुस्लो निभाए। हानी मनको गुलेले टुक्रा टुक्रा गराए भनेर निकै मिठो गजल पठाइदिनु भयो। यहाँलाई निरन्तरताको कामना गर्दै म अर्को रचनाको मुना टिप्न गइराखेको छु। अहिले भने कविता प्रयास हो गैर भ्रष्ट मित्र सुझाव दिनु भनेर कृष्णदत्त जोशीज्यूले शीर्षक भ्रष्टाचार दिएर एउटा रचना पठाइदिनु भएको छ। छन्दमा हो भने कुन छन्द मलाई यहाँ प्राप्त नभएको कारणले मैले सरस्वती वाचन गर्ने अनुमति मागे। मौलाए सब शक्तिमा नियतिका मौकाहरू देशमा भ्रष्टाचार बढेर यो मुलुकमा समान छन् शोकमा। कुर्सी भ्रष्ट भए सबै किन यहाँ के रोग लाग्यो अति आस्था घायल छन् हृदय बिलखदै देखेर चाला जति। कुर्सीका तल मूर्तिका निकटमा बरदी सहारा बनी लुट्ने देश इमानमा सब यहाँ बस्छन् म पाई भनी। आए राहतका समान चुहिँदै बस्ती पुगे रिक्त भई भोका हात गए निराश मनमा फर्केर रित्त सबै। यस्तो हाय कठै सधैँ नियतको के भो चला देशमा खाने आज बसेर छन् सब धनी ठुला बडा भेषमा। सारा दुःख गरेर मेहनत छन् निखलामती गाउँमा नौला चेतहरू सबै बिलय छन् विश्वासको घातमा। सत्ता शक्ति र साधुको बन भयो लुक्ने सबै दुष्टको आस्था भो बिटुलो यहाँ सुमनको आत्मा रुदा देशको। छेपारोपन देशमा अति भयो को कृष्ण को कंस हो उस्तै लाग्छ यहाँ समान रडले त्यो घाँस या सर्प हो। खाने घुस दिने सबै चलन हो हाम्रो नराम्रो यहाँ लागेको 100 अंशमा नियम छन् अड्डाहरूको जहाँ। अर्को हो करले लिने बलगरी छन् 4 यी भ्रष्ट भई भ्रष्टाचार मिलेर यो मुलुकको रोकौं सधैँ यी सबै। कञ्चनपुरका स्रष्टा कृष्णदत्त जोशीज्यूले सायद शार्दूल विक्रीडित छन्दमा राखिदिनु भएको थियो। मैले यसलाई वाचन त सरसर्ती मात्रै गरे गाएर गरिन। अर्को पटकको बसाइमा भने अवश्य यसलाई हजुरको रचनालाई गाएरै उठान गर्ने प्रतिबद्धता जनाउन चाहन्छु र भने म अगाडि बढ्न चाहन्छु। थुप्रै कविज्यूहरू गजलकारहरू मुक्तकारहरूको यहाँ भेला एकदमै ठुलो जमघट देखेको छु। ऋषि धितालज्यू हुनुहुन्छ, बालकृष्ण भाइ हुनुहुन्छ, नमस्ते भनेर लेख्नु भएको छ। ऋषि धितालज्यूले पनि नमस्ते लेख्नु भएको छ। हरि प्रसादज्यू हुनुहुन्छ, सूर्य खड्काज्यू हुनुहुन्छ। आहा यो मिठो हजुरहरूको आगमनले निकै नै हर्ष उल्लास दिलाएको छ। तर हामी साहित्यिक कार्यक्रममा आफ्नो रचना वाचन भएका छ भने र आफ्नो रचनाहरू सम्प्रेषित गरिएको छ भने र साहित्य रचनालाई हामी माया गर्छौँ भने अवश्य पनि हामीले मर्यादित ढङ्गमा रहेर प्रस्तुत हुनु जरुरी छ र कार्यक्रमलाई न्यायपरक गर्नको लागि एक शेयर पनि गर्न जरुरी छ। सो यो बारेमा त मैले तपाईहरूलाई धेरै स्मरण गराउन चाहिन। अब भने भलाकुसारीको क्रमलाई कम गर्दै म टपक्क एउटा रचना टिप्न गइराखेको छु र रचना परेको छ अनुष्टुप छन्दमा। कविता मौरीले मह पारे झैं भनेर लेख्नु भएको छ ऋषि धितालज्यूबाट। बुद्ध जयन्तीको शुभकामना दिँदै उहाँले रचना सम्प्रेषित गर्नुभएको छ अनुष्टुप छन्दमा। के कस्तो हुन्छ स्वीकार गर्नुहोला। त्यति वाचनमा त पोख्त भएकी छैन, जस्तो जानेको छु त्यस्तै गर्नेछु, स्वीकार गर्नुहोला। जन्मे बुधा कयौं बाल्दै शान्ति दीपक देशमा रुँदैछ आज यो देश निभदा दीपक त्यो यहाँ
जगाऊ फेरि शान्ति यो बढ्दै बुद्धत्व ज्ञान जो मौरीले मह पारे झै रोजौं युवक मार्ग त्यो। माफ गर्नु होला, मैले सरस्वती वाचन गर्ने अनुमति मागे। मिठास नभएर वाचन गर्दाखेरि त्यति हजुरहरूलाई सुन्न पनि त्यति घत लाग्दैन, त्यसकारणले मैले सरस्वती वाचन गर्ने अनुमतिका साथ म अगाडि बढ्न चाहन्छु। रुखो पहाडको माटो खन्दै परिश्रम गर्नु छ, स्याउका बोट रोपेर आमदामी स्रोत खोज्नु छ, बुद्धको ज्ञान फैलाई शान्तिको बीज छर्नु छ, मौरीले मह पारे झै बनाऊ युवक उन्नत, गरेका लह आफै नै माफ गर्नुहोला, सप्रेम नमन प्रतिमाजी भनेर सम्झना दिलले लेखेको मैले यहाँ देखेको छु। ऋषि दितालज्यूको रचना आफै फुत्त सरेर माथि गएको कारणले मैले त्यसलाई पूर्णता पनि दिन सकिनँ, त्यसको लागि माफी पनि माग्न चाहन्छु। अब भने कसको रचना वाचन गरौँला मैले? मेरो हातमा ठ्याक्कै अगाडि परेको छ प्रिय दिदी सम्झना काफले दिदीको एउटा रचना पढेको छ, कविता एक थरको उज्यालो भनेर। हजुरहरूले यो कविता सुनेर प्रतिक्रिया पनि अवश्य दिनुहोला र आफ्नो रचनाहरूलाई निरन्तर राख्दै पनि जानुहोला। र यदि सरेर माथि गएको छन् भने यसलाई सहर्ष लिनुहोला। टेक्निकल प्रब्लमले गरेर कहिलेकाहीँ त्यस्तै हुन जान्छ, सकिँदैन भने जस्तो गर्न। म भने कविता वाचन गर्नपट्टि लागेँ है त। कविताको शीर्षक एक थरको उज्यालो। अनवरत खोजिरहेछु नहारेको मनले, जीवन यात्राको उकाला ओह्राला समथर तरेली अनि भिर पाखाहरूमा अल्मलिँदै समेलिँदै समयसँगको पाठे जोरीमा खोजिरहेको हुन्छु नहारेको मनले, फगत एक थरको उज्यालो खोजिरहेछु। घनघोर कालो बादलभित्र पनि लुकेको हुन्छ चाँदनीको घेरा, आकाशको त्यान्द्रो जगाउने आशाको त्यान्द्रो जगाउने गुरुवाणी पछि लाग्दै कयौं काला रातहरू बिते, मरुभूमिको तप्त धरती जस्ता तपिला अनि रपिला दिनहरू घिस्रिएर गए। सुदिनको व्यग्र प्रतीक्षामा यौवन पनि डढेलोले खाएको वन भइदियो। अझै पर्खेर बस्छु एक थरको उज्यालो, नहारेको मनले खोजिरहेछु। विकृति र विसङ्गतिको महाजालो फैलिएको विगत र वर्तमानले सक्दैन परास्त गर्न मेरो उज्यालोको खोजी। अविचलित छ मेरो सङ्कल्प, अपराजित छ मेरो विश्वास, भोलिको दिनमा अवश्य उदाउनेछ दूर क्षितिजबाट सुनौलो किरण। आहा, निकै नै मिठो रचना पठाइदिनु भयो, हार्दिक धन्यवाद दिन चाहन्छु। अन्तिम सर्ग मैले वाचन गर्न नपाउँदै हजुरको रचना पनि सरेर माथि गएको कारणले मैले पूर्णता न्याय दिन सकिनँ, यसको लागि माफी पनि माग्न चाहन्छु। यो टेक्निकल प्रब्लमलाई हजुरले सहर्ष नै लिदिनु होला है। र बेला बेलामा हजुरहरूलाई स्मरण पनि गराइराखेको छु, नेपाली साहित्य संसारले युट्युब च्यानललाई पनि सञ्चालनमा लिएर आएको छ। हजुरहरूले नेपालीमा टाइप गर्न सक्नुहुन्छ, युट्युबमा गएर संसारभर नेपाली साहित्य भनेर लेख्नुभयो भने हजुरले अवश्य प्राप्त गर्नुहुनेछ। बुद्ध जयन्तीको सम्पूर्ण साहित्य प्रेमी परिवार सञ्चालिकाज्यूमा पनि धेरै शुभकामना साथै नमन पनि टक्राए भनेर शान्ता कुमारी पौडेल दिदीले लेखेको देखेको छु। पुरुष बद्रीज्यू हुनुहुन्छ, उहाँले पनि नमन मिस भनेर लेखेको देखेको छु। अब उत्तम कुमार पोखरेलज्यूको एउटा कविता हातमा प्राप्त भएको छ। उहाँको कविताको शीर्षक छ कविता जीव र जीवन। आउनुहोस् उहाँको कवितालाई सुनेर प्रतिक्रिया पनि दिन नभुलौं। कानले सुन्ने मनले बुझ्ने त्यो जीव कस्तो छ, आँखाको नानी संसार हेर्ने कसरी सक्दछ, शरीरभित्र पसेर बस्ने त्यो रूप कस्तो छ, प्राणीको जीव भएर बस्ने त्यो वायु जस्तो छ, गफ कापुरी श्रृङ्गारी मोह सबैमा देख्दैछु, अर्थका लोभी पदका भोगी यो रोग देख्दैछु, जन्म मृत्यु प्रकृति विधान ईशको सृष्टिमा लेखेर राख्छिन् भावीले यहाँ षष्ठीका दिनमा, यो मेरो भन्छन् त्यो भनेको हो कसैले खोज्दैनन्, शरीरभित्र आएर बस्छ कसैले देख्दैन,
प्राणले आज छोडेर जाँदा मुडो झै जल्दछ, माटोको शरीर हाम्रो यो देह माटोमा गल्दछ। दिन र रात हेरेर बस्ने ईश्वर रूप त्यो, नदिनु दुःख कसैले पनि हिसाब राख्छ त्यो। चिताको धुवाँ उडेर जान्छ कसरी रमाई, जीवले देह छोडेर जान्छ हावामा रमाई। निर्जीव देह हेरेर रुन्छन् अगाडि बसेर, बसाई आँसु बेचेर रुन्छन् नाटक गरेर। मुखमा पानी नहाल्ने छोरो किन त्यो रुँदैछ, धनको लोभा गरेर बस्दै आज त्यो छुँदैछ। दुःखको दिन कष्टमा बित्छ हेर्दैनन् कसैले, निष्ठुरी किन बन्दछौ तिमी छोड्दैनन् उसैले। सबैलाई थाहा छ मर्नु नै पर्छ एक दिन गएर, गर्दैनन् यहाँ ईश्वरको भक्ति निष्ठुर भएर। उत्तम कुमार पोखरेलज्यू सूर्य विनायक 3 भक्तपुरबाट पठाइदिनु भएको यो मिठो रचनाको लागि तपाईलाई हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु। सधैँ नै निरन्तरतालाई अगाडि बढाउनुहोला, शुभकामना शुभेच्छा टक्र्याउन चाहन्छु र नेपाली साहित्य संसारमा यस्तै गरी आफ्नो रचनाहरू सधैँ सधैँ राख्दै जानुहोला। नमन सबै सहृदय साथीहरूलाई भनेर अर्जुन राज पन्तज्यूले लेखेको देखेको छु। हजुरलाई पनि नमन टक्र्याउन चाहन्छु। हजुरहरूको जानकारीको लागि कृपया हजुरहरूले रचना पठाइदिँदाखेरि बिदा खुलाइदिनुहोला र यदि छन्दमा छन् भने कुन छन्द भनेर पनि लेखिदिनु भयो भने ठ्याक्कै सजिलो हुन्छ। किनकि लाइभ कार्यक्रममा चाहिँ अन द स्पट केही गर्नलाई चाहिँ एउटा चुनौती नै मान्नुपर्छ भन्छु म पनि। आउनुहोस्, अब हराएको मान्छेज्यूबाट एउटा कविता प्राप्त भएको छ, किन लडायो शीर्षकमा। धरती मेरो भन्ने बहुलायो, गाईलाई भिरबाट लडायो, पुच्छर समाएर बैतरनी तनले आफ्नो परिचय गुमायो। कसका लागि धर्म बनायो, पितृ तर्पण गौदान गरायो, घाँटी सुक्ता अमृत पान गर्यो, फेरि किन भिरबाट लडायो। म कहिले धोगा नदिँदा गोबर हालेयौ, मैले कहिले धोका नदिँदा गोबर हाल्यो भनेर लेख्नु मलाई माफ गर्नु होला। एकदमै अशुद्ध लेखेको कारणले पनि मैले त के हो छुट्टाउनै मलाई गाह्रो भयो। तिमी अशुद्ध हुँदा गहुँ त छर्कियो, व्रत बसी पञ्चमृत बाड्यौ, फेरि किन भिरबाट लडायो। कतै कसैलाई कोसेली घिउ पुर्यायो, अतिथिलाई सत्कार खीर खुवायो, घिटी घिटी सास नजाँदा पुच्छर समायो, फेरि किन भिरबाट लडायो। अशक्तलाई बचाउन दूध खुवायो, कुपोषणले थलिँदा जीवन पायो, आर्थिक उपार्जनको बाटो बनायो, फेरि किन भिरबाट लडायो। पहिचान भन्दै राष्ट्रिय जनावर बनायो, बेतुकको भजन गाउँदै भिरबाट खसाल्यौ, साझा धरती सबैको किन बुझ पचायो, गौमाता भन्दै भिरबाट लडायो। बखत कठायतज्यूले विशाल दैलेखज्यूबाट पठाइदिनु भएको थियो। यद्यपि निकै नै अशुद्धिहरू मैले वाचन गर्दाखेरि थाहा पाएँ। हजुरहरूले एकदम शुद्धिकरणमा पनि ध्यान दिनुहोला र हजुरलाई यो मिठो रचना मलाई वाचनको हेतु पठाइदिनु भएकोमा पनि हार्दिक धन्यवाद टक्र्याउन चाहन्छु। भाइ विवेकज्यू हुनुहुन्छ। हजुर नमस्ते भनेर लेख्दै हुनुहुन्छ। नमन सर, यो कविता मुना मदनको लय त होइन, मेरो कमजोरी हो कि भन्नुभएको छ। सीता दिदीले सायद अर्जुनज्यूलाई सोध्दै हुनुहुन्छ। अब पालो भएको छ एउटा गजलको। गजल पठाइदिनु भएको छ पुरुष वागुन भद्रज्यूले। दुःख सुख भोगेर आफ्नो ठाउँ बनाएको मान्छे म, दुःख सुख भोगेर आफ्नो ठाउँ बनाएको मान्छे म, जिन्दगीसँग जुत्न कहिले पनि नडराएको मान्छे म। हिजो आज मलाई धेरैले धेरै थरीका कुरा गर्छन् किन, हिजो आज मलाई धेरैले धेरै थरीका कुरा गर्छन् किन, सम्पन्नमा होइन दुःखमा रमाउन मन पराएको मान्छे म,
जिन्दगीसँग जुझ्न कहिले पनि नडराएको मान्छे म। कुपिलामा कतै झर्छ कि मेरो छोरा बद्री भनेर आमाले, कुपिलामा कतै झर्छ कि मेरो छोरा बद्री भनेर आमाले कचौरामा तोरीको तेल लगाई आगोमा सेकाएको मान्छे म। सम्पन्नमा होइन दुःखमा रमाउन मन पराएको मान्छे म। आज मलाई अनेकौं आरोप लगाई थर्काउन खोज्छन्। आज मलाई अनेकौं आरोप लगाई थर्काउन खोज्छन्। मेरी आमाको पिठ्यूबाट झर्दा केही नभएको मान्छे म। बाँच्नु पर्छ यो संसारमा अनेक देख्न पाइन्छ भन्थे हो रहेछ। बाँच्नु पर्छ यो संसारमा अनेक देख्न पाइन्छ भन्थे हो रहेछ। समाजको लागि केही गरेर मर्छु भन्दा खुट्टा तानिएको मान्छे म भनेर निकै मिठो गजल पठाइदिनु भएको छ। तर मेरो व्यक्तिगत धारणा हो यो, हजुरलाई सानो सुझाव दिएँ मैले। किन हजुरको यो हरफहरूमा कता कता कनेक्सन नमिलिराखेको जस्तो मलाई बोध भयो वाचन गर्दाखेरि। हजुरले एकपटक हेर्नुहोला र सल्लाह सुझाव आफ्नो साथीहरूसँग पनि लिनुहोला है। मैले धेरै बोलिने यो बारेमा। हजुरका रचनाका निम्ति तल आउँदै गरेका होलान् टीका टिप्पणीहरू, त्यसलाई पनि याद गर्नुहोला। हार्दिक धन्यवाद छ। यस्तै गरी आफ्नो कोसिसलाई निरन्तरता दिँदै पनि जानुहोला। अब भने नमन प्रस्तोताज्यू लगायत सम्पूर्ण उपस्थित मनहरूमा भनेर विष्णुज्यूले लेखेको देखेको छु। हजुरलाई पनि नमन टक्र्याउन चाहन्छु। जय कुमार पौडेलज्यूलाई पनि देखेको छु, नमस्ते टक्र्याउन चाहन्छु। पवन दाजु हुनुहुन्छ, लगायत रमेश सर हुनुहुन्छ, सीता दिदी हुनुहुन्छ, प्रकाश सर हुनुहुन्छ। सबैजनालाई हार्दिक नमन टक्र्याउन चाहन्छु र सबैलाई सम्झना छ पनि भनेको छु। सबै साहित्यिक मन तथा सञ्चालिका ज्यूहरूमा साहित्यिक नमन भनेर सुधीरज्यूले लेख्दै हुनुहुन्छ। बाहिर पार्कमा दौडिँदै थिए, यो रहेछ कार्यक्रम, सबैले सेयर गरिदिउँ है भनेर सम्झाउनु पनि भएको छ। अर्जुनज्यूले हार्दिक धन्यवाद दिन चाहन्छु। आहा सुन्दर भनेर लेख्दै हुनुहुन्छ। तर म भने चाहिँ एउटा रचनाको खोजीमा लागिराखेको छु र फेरि मेरो हातमा एउटा रचना परेको छ। रचनाकार हुनुहुन्छ सुधीर थापाज्यूबाट एउटा गजल प्राप्त भएको छ। फेरि यो दमदार गजललाई स्वीकार गर्नुहोला र आफ्नो अमूल्य प्रतिक्रिया पनि राखिदिनु होला। यसले लेखकलाई अलिकति उत्साह पनि जनाउनेछ। अब गजल वाचनतर्फ म लागे। कस्तो हो यो माया पनि दुख्छ मुटु घरिघरि, कस्तो हो यो माया पनि दुख्छ मुटु घरिघरि, उसकै छवि घुमिरहन्छ किन होला वरिपरि। जिन्दगी नै बर्सात भो भेल बाढी बग्दा बग्दै, जिन्दगी नै बर्सात भो भेल बाढी बग्दा बग्दै, परेली झन् रुजिरहेछ आँसु त्यसै झरी झरी, उसकै छवि घुमिरहन्छ किन होला वरिपरि। नसम्झिउ भन्छु कति सम्झना नै बन्छ गाडा, नसम्झिउ भन्छु कति सम्झना नै बन्छ गाडा, भुलिदेऊ भन्छु याद हुन्छ मुटु भरी भरी, परेली झन् रुझिरहेछ आँसु त्यसै झरी झरी। मिठो हुन्छ भन्थे माया दुखी रहेछ जताततै, अचानो छै चोट सही बाँचिरहेछु मरी मरी, भुलिदेऊ भन्छु याद हुन्छ मुटु भरी भरी। यस्तो पीडा झेल्नु भन्दा नभए पनि हुन्छ आमा, यस्तो पीडा झेल्नु भन्दा नभए नि हुन्छ आमा। माफ गर्नुहोला गल्ती पढेछु। यस्तो पीडा झेल्नु भन्दा नभए नि हुन्छ माया लेख्नु भएको छ। यस्तो पीडा झेल्नु भन्दा नभए नि हुन्छ माया, टाढा हुन्छु जति जति नजिक हुन्छ सरी सरी, अचानो छै चोट सही बाँचिरहेछु मरी मरी। निकै मिठो रचना पठाइदिनु भयो, कसैको यादमा रच्नु भएको रचना जस्तो लागिराखेको छ। एकदमै मिठो छ। यस्तै गरी आफ्नो रचनाहरूलाई निरन्तरता सधैँ नै दिनुहोला र नेपाली साहित्य संसारमा हजुरलाई सधैँ सधैँ स्वागत छ। सधैँ सधैँ हजुरले रचनाहरू राख्न सक्नुहुन्छ। यो उहाँलाई मात्र नभएर यहाँ उपस्थित तमाम साहित्य दर्शक हुनुहुन्छ, पाठक हुनुहुन्छ, श्रोता हुनुहुन्छ र लेखक हुनुहुन्छ। सबैजनालाई मैले एकमुष्टमा सम्झेर आफ्नो भावना व्यक्त गरेको छु।
शान्तिका अग्रदूत गौतम बुद्धको जन्म जयन्तीको सबैमा शुभकामना। देश तथा विदेश विश्वमै शान्ति छाओस् भनेर आदरणीय सीता दिदीले पनि लेख्नु भएको छ। अवश्य पनि बुद्ध जयन्तीको सबैलाई शुभकामना। जसरी हामी शान्त हुन सक्छौँ अनि मात्रै शान्त भएरै केही रचना रच्न पनि सक्छौँ, त्यसकारणले मनलाई स्थिर गराई शान्ति कायम राख्नु पनि अवश्य जरुरी छ। हार्दिक धन्यवाद हजुरलाई यो मिठो शुभकामना हामीलाई टक्र्याउनु भएको छ दिदीले, हजुरहरू सबैजनाको लागि। मुक्तक प्राप्त भएको छ। आजको बसाइमा मैले वाचन गर्न लागेको पहिलो मुक्तक हुन गइराखेको छ विष्णु प्रसाद आचार्यज्यूको। गर्दन दियो आहा पुगेन भन्छन्, गर्दन दियो आहा पुगेन भन्छन्, आँखा र मुटु पनि दिएन भन्छन्। गर्दन दियो आहा पुगेन भन्छन्, आँखा र मुटु पनि दिएन भन्छन्। म भन्छु मैले पनि त बाँच्नु पर्ला, म भन्छु मैले पनि त बाँच्नु पर्ला, जवाफ लाग्यो सहेन भन्छन्। निकै मिठो चोटिलो मुक्त पठाइदिनु भयो। हजुरलाई यो मुक्तको लागि पनि हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु। निकै मिठो भलाकुसारीहरू भइराखेको पनि मैले देखिराखेको छु। अबको बसाइमा फेरि एउटा गजललाई उठान गर्न गइराखेको छु। गजलकार हुनुहुन्छ मीन बहादुर थापा। उहाँको साहित्यिक नाम मिलन रहेको छ, स्वीकार गर्नुहोला उहाँको गजल। पौरखले देश खास बनाउनु पर्छ, पौरखले देश खास बनाउनु पर्छ, समृद्धिको ठुलो रास बनाउनु पर्छ। स्वर्गसरी छ यो देश के छैन र यहाँ, छ र भएको आभास बनाउनु पर्छ। गाउन मिल्छ कि भनेर कोसिस गरेको, अक्षर मात्रा नमिलेको कारणले अलिकति गाह्रो भयो, मैले सरस्वती वाचन गरेँ। पौरखले देश खास बनाउनु पर्छ, समृद्धको ठुलो रस बनाउनु पर्छ। स्वर्गसरी छ यो देश के छैन र यहाँ, छ र भएको आभास बनाउनु पर्छ। देश छ र भएको आभास बनाउनु पर्छ। आफ्नै भिर पखेरा खन्जोत गरेर आफ्नै भोक र प्यास बनाउनु पर्छ, छ र भएको आभास बनाउनु पर्छ। कम्तीमा रगत बगाउनु प्रवासमा, कतिसम्म रगत बगाउनु प्रवासमा, कतिसम्म रगत बगाउनु प्रवासमा। अब स्वाभिमानी गाँस बनाउनु पर्छ, आफ्नै भोक र प्यास बनाउनु पर्छ। देश अब बनाउने नै हो भने हामीले, देश अब बनाउने नै हो भने हामीले विकृति र विसङ्गति नाश बनाउनु पर्छ, विकृति र विसङ्गति नाश बनाउनु पर्छ। अब स्वाभिमानी गाँस बनाउनु पर्छ। चन्द्र र सूर्यको धर्म जोगाउने भए, चन्द्र र सूर्यको धर्म जोगाउने भए, यी मन खुल्ला आकाश बनाउनु पर्छ। हो म र मेरो भन्दा थोरै माथि उठेर, हो म र मेरो भन्दा थोरै माथि उठेर हिजोको जस्तै इतिहास बनाउनु पर्छ। यो मन खुल्ला आकाश बनाउनु पर्छ। टिकापुर कैलालीका स्रष्टाले निकै मिठो गजल पठाइदिनु भएको थियो। हार्दिक धन्यवाद तपाईँलाई र निरन्तरताको कामना। हजुरका कलमहरू सधैँ नै तीव्र गतिमा अगाडि बढिराखुन्। शारदा कार्की दिदीले नमस्कार मेरो पनि भन्नुभएको छ र उहाँबाट एउटा रचना प्राप्त भएको छ जस्तो मलाई लागिराखेको छ। रचना पढेको छ शार्दूल विकृत छन्दमा। आज बुद्ध जयन्ती, बुद्धं शरणं गच्छामि, धम्मं शरणं गच्छामि। कविता लुम्बिनी शीर्षकमा लेख्नु भएको छ शार्दूल विकृत छन्दमा। आजको बसाइमा पहिलो शार्दूल विकृत छन्द म हजुरहरूलाई सुनाउन गइराखेको छु। आमा मावलसम्म कति नपुगी, बाटै महाबास भो, जन्मे राजकुमार सूचित भयो, त्यो राज्य नै रम्न गो। उनकै माइतमार राज्य भरमा, सतपुत्रको जन्ममा, आभा भास्करले छरेछ कति हो,
त्यो लुम्बिनी फाटमा बस्थे राज्य गरेर त्यो समयमा सम्राट सुदोधन मन्त्री पौरखी थिएर राज्य भरका थिएर उनकै धन तिलौरा र कपिल वस्तु यिनमा त्यो राज्यको वाहक बालो राजकुमार गौतम थिए तत्कालमा सायक उनको चित्त बुझेन त्यो समयमा यो राज्य सञ्चालन त्यही बेला दरबारको सयलता छोडेर साराधन आत्मा चिन्तन भित्र शान्ति मनमा खोजी गरेका क्षण धन्म सङ्गम मन्त्र यो जगतमा छर्दै गए दिन दिन राम्रो धाम छ लुम्बिनी नजिकमा प्यारो छ तौली हवा हाम्रा गौतम बुद्ध हुर्किन गए ती लौरा कोटै महा हेर्छन् देश विदेशबाट दिनहु धर्मानुरागीहरू देखिन्थे कति हो पर्यटकहरू घुम्थे कति हो अरू गुम्बा शालिका छन् ठुला महल छन् देखिन्छ नौलो रूपा राम्रा छन् आज छन् ध्वज पताका मन्दिर वाई स्तूपा आत्मा साथ गरेर भक्त जनले संसारको भक्तले बाल्ने दीप अनन्त ज्योति छर्दै सन्तुष्ट भई प्रेमले सन्तुष्ट भई प्रेमले। आदरणीय शारदा कार्की दिदीले शार्दूल विक्री छन्दमा राखिदिनु भएको यो मिठो कविताको लागि तपाईलाई हार्दिक हार्दिक धेरै धन्यवाद दिन चाहन्छु। यद्यपि भाषणमा केही कमजोरीहरू अवश्य भएको थिए, यसलाई बुझिदिनु हुनेछ भन्ने मैले आशा गरेको छु। अब भने एउटा गजलको पालो भएको छ, गजल पठाइदिनु भएको छ पवन कार्की ज्यूले, धनकुटाको स्रष्टा हुनुहुन्छ। आउनुहोस्, उहाँको गजल म तपाईहरुलाई सुनाउन गइराखेको छु। अचेल पनि म त्यो बाटो फर्की फर्की आउँछु, अचेल अचेल म नि त्यो बाटो फर्की फर्की आउँछु, कति हो केही उधारो आउँछु, केही बाँकी आउँछु, यति हो केही उधारो आउँछु, केही बाँकी आउँछु, अचेल पनि म त्यो बाटो फर्की फर्की आउँछु। अङ्कमाल गर्यो र बहुत दुखी हुँदै गयो समय, अङ्कमाल गर्यो र बहुत दुखी हुँदै गयो समय, मैले भने दिए त जा यार म पछि आउँछु, अचेल पनि त्यो बाटो फर्की फर्की आउँछु। ल राख यो मेरो खुसी बेचेको रुपैयाँ, ल राख यो मेरो खुसी बेचेको रुपैयाँ, अब मेरै पैसाले किन मलाई, म जति आउँछु, मैले भनिदिए त जा यार म पछि आउँछु। मूल बाटोमा आएपछि किन रोकिन्छ खुट्टाहरू, मूल बाटोमा आएपछि किन रोकिन्छ खुट्टाहरू, यहाँसम्म आउँदा त म पर्खाल नागी आउँछु, उसको सम्झनामा म अचेल यसरी आउँछु, उसको सम्झनामा म अचेल यसरी आउँछु,
यति हो, केही उधारो आउँछु, केही बाँकी आउँछु, अब मेरै पैसाले किन मलाई म जति आउँछु। अचेल पनि त्यो बाटो फर्की आउँछु। निकै मिठो गजल पठाइदिनु भयो, धन्यवाद नमस्कार भनेर पनि लेख्नु भएको छ, हात प्रवासमा भनेर पनि लेख्नु भएको छ। हार्दिक धन्यवाद हजुरलाई यो मिठो गजलको लागि र निरन्तरताको कामना पनि गर्न चाहन्छु हजुरको लागि। कलको अप्सन छ तर कल हुन्न नि प्रतिमा बहिनी भन्नुभएको छ। हो नि, कल हुँदैन नि, मैले जोड्ने कोसिस गरेको हो तर मिलेन, त्यसकारणले प्रविधिको पाबन्दी भन्नु पर्ला। अब भने म फेरि धेरै लामो समय त म बस्दिनँ, किनकि मलाई थाहा छ आज कार्यक्रममा अलिकति गडबडी भएको कारणले ढिलो हुन गएको हो। यद्यपि म नेपाली समय 10 बजेसम्म बसेर हजुरहरूको रचनालाई जति सक्छु उठान गर्छु। हजुरहरू सम्पूर्ण साहित्य प्रेमी मनमुटुहरूमा मेरो तथा नेपाली साहित्य संसारको परिवारको तर्फबाट हार्दिक नमन एवं स्वागत गर्दछु भनेर लेख्नु भएको छ प्रकाश पाण्डे दाजुले। हजुरलाई सधैँ नै स्वागत छ। आदरणीय अनुराधा शर्मा दिदी हुनुहुन्छ, उहाँले पनि नमन सबैमा भनेर लेख्नु भएको छ। हाम्रो तर्फबाट पनि नमन छ दिजु, हजुरले स्वीकार गर्नुहोला। मेरो पनि मुक्तक छ है भनेर बेलबहादुर ज्यूले लेख्नु भएको देखेँ मैले, तर मुक्तक मैले प्राप्त गरेको छैन जस्तो मलाई आभास भइराखेको छ। परमा अधिकारी ज्यूको उहाँले पनि शीर्षक विधा खुलाइदिनु भएको छैन, खुलाइदिनु भएको भए सजिलो हुन्थ्यो। उहाँको गजल जस्तो मलाई बोध भइराखेको छ, स्वीकार गर्नुहोला। ऊ रोई कराई र छाती जलाई, चुमी हात गला पुकार्दै मलाई, किनी खान्छु भन्दै डुली गाउँ हिँड्छे, किनी खान्छु भन्दै डुली गाउँ हिँड्छे, न बोली लगाई न केही फलाई। ऊ रोई कराई र छाती जलाई, कता कता भुजङ्ग हो कि जस्तो लाग्यो, त्यति छन्द त चिन्दिनँ, स्वीकार गर्नुहोला है त मैले गाउने प्रयास गर्छु। ऊ रोई कराई र छाती जलाई, चुमी हात गाला पुकार्दै मलाई। ऊ रोई कराई र छाती जलाई, चुमी हात गाला पुकार्दै मलाई, किनी खान्छु भन्दै डुली गाउँ हिँड्छे, किनी खान्छु भन्दै डुली गाउँ हिँड्छे, न बाली लगाई न केही फलाई, चुमी हात गाला पुकार्दै मलाई। खपी त्रास चिन्ता जली बाँच्नु भन्दा, खपी त्रास चिन्ता जली बाँच्नु भन्दा, खपी त्रास चिन्ता जली बाँच्नु भन्दा, जली मर्छु भन्दै उमाग्छे सलाई। आहा, न बाली लगाई न केही फलाई, न कुचो समाई न पानी भराई, न कुचो समाई न पानी भराई, चुसी झोल चोक्टा झोल, चुसी झोल चोक्टा मलाई गलाई, जली मर्छु भन्दै उमाग्छे सलाई। कति काम गर्दा नौसिले सगाई, कति काम गर्दा नौसिले सगाई, कति काम गर्दा नौसिले सगाई, डढेको छ भान्सा न उसले चलाई, चुसी झोल चोक्टा मलाई गलाई। आधिकारिक कान्छा परमानन्द हरिस्वर्ग पेन्सिल भेनिया भनेर लेख्नु भएको छ। हार्दिक धन्यवाद छ हजुरलाई मिठो
गजल पठाइदिनु भएको छ। जानी नजानी मैले वाचन गर्ने कोसिस गरेँ। के कस्तो भयो? बुद्धम शरणम गच्छामि भनेर लेख्नु भएको छ खेमराजज्यूले। निकै मिठो मिठो रचनाहरू प्राप्त भइराखेको छ। अब भने मेरो हातमा अनुराधा शर्मा दिदीको एउटा गजल परेको छ। अबको बसाइमा यो गजललाई उठान गर्न गइराखेको छु, स्वीकार गर्नुहोला। यौवनको रस चुसी नसुक्ने घाउ दिएर मारिदियो। यौवनको रस चुसी नसुक्ने घाउ दिएर मारिदियो। परेली बाटो आँसुहरू झारी नाउ दिएर मारिदियो। परिभाषाहरू बुझ्दै त थिए तिमीसँग माया प्रेमको। परिभाषाहरू बुझ्दै त थिए तिमीसँग माया प्रेमको मिठास भन्दै बोलीको भाउ दिएर मारिदियो। परेली बाटो आँसुहरू झारी नाउ दिएर मारिदियो। पाइला अघि बढाउँदै थिए आउँछु भन्यौ साथ साथ। पाइला अघि बढाउँदै थिए आउँछु भन्यौ साथ साथ। बिरानो अनजान पथमा उल्टो पाउ दिएर मारिदियो। खुसीले ठगेको मान्छे सीमित चाहनाहरू गन्दै थिए। माफ गर्नुहोला। खुसीले ठगेको मान्छे सीमित चाहनाहरू गन्दै थिए। छलेर मजधारमा बिछोडको दाउ दिएर मारिदियो। बिरानो अनजान पथमा उल्टो पाउ दिएर मारिदियो। साथमा छौ भनी हाँसेर बोल्न थालेकी थिए तिमीसँग। साथमा छौ भनी हाँसेर बोल्न थालेकी थिए तिमीसँग। जिउँदै जिउँदै बिक्न बीच बजारमा ठाउँ दिएर मारिदियो। जिउँदै बिक्न बीच बजारमा ठाउँ दिएर मारिदियो। छलेर मजधारमा बिछोडको दाउ दिएर मारिदियो। जिउँदो लास बनेर जिउनुको बाध्यता अन्धकारमा। जिउँदो लास बनेर जिउनुको बाध्यता अन्धकारमा। दीप सँगसँगै जल्न रातको तलाउ दिएर मारिदियो। दीप सँगसँगै जल्न रातको तलाउ दिएर मारिदियो। जिउँदै बिक्न बीच बजारमा ठाउँ दिएर मारिदियो। आदरणीय दिदी अनुराधा शर्मा दिदीको मिठो गजललाई मैले भर्खरै हजुरलाई सुनाएँ। हजुरलाई कस्तो लाग्यो यो गजल? निकै राम्रो राम्रो रचनाहरू लेख्नुहुन्छ र आफैमा एउटा कुशल प्रस्तोता पनि हुनुहुन्छ। तपाईको आगमनले नेपाली साहित्य संसारको शोभा झन बढाएको छ। हजुरहरू सबैजनाको रचना पढ्नको हेतु नै हामी दिनहुँ आउने गर्छौँ नेपाली साहित्य संसार। नियमित बसाइमा 8 बजेबाट करिब 1.5 घण्टा तपाईहरुको साथमा हुनेछौँ। आज पनि प्राविधिक केही गडबडीको कारणले हाम्रो प्रस्तुता आउनु भएर पनि बिदा हुनुभएको थियो। हजुर यो बारेमा जानकार नै हुनुहुन्छ। धेरै मैले भनिराखिन र धेरै बोलिराखिन, हजुरहरूको रचनालाई नै उठान गर्छु र हजुरहरूको जानकारीको लागि भन्न चाहन्छु म नेपाली समय 10 बजेसम्म मात्रै छु। त्यसकारणले 1-2 वटा अब रचना वाचन गरेर बिदा माग्नुपर्ने हुन्छ, किनकि नियमिततालाई पनि हामीले कायम राख्नुपर्ने हुन्छ। समय संजोग मिल्यो भने जोड्न मिलेछ भने अवश्य भोलिका दिनहरूमा प्रयास गरौँला, जोड्दै गरौँला। अहिले भने हेमन्त ऋतुराजज्यूको एउटा मुक्तक प्राप्त भएको छ, मलाई स्वीकार गर्नुहोला। आफूलाई विश्व विजेता ठान्नेहरू कहाँ गए मान्छे मरेछन्। आफूलाई विश्व विजेता ठान्नेहरू कहाँ गए मान्छे मरेछन्। कोरोनाको औषधि बनाउन सक्दैनन्, कोसिस गरेछन्। भो अब धेरै फुटानी नलगाऊ, तिमीहरूको औकात पनि देखियो। भो अब धेरै फुटानी नलगाऊ, तिमीहरूको औकात पनि देखियो। सहर बस्नेको दाना पानी सकिएर गाउँतिर बसाई सरेका सरै छन् भनेर एउटा मुक्तक पठाइदिनु भएको छ। समय सामयिक हो, तर अलिकति यो सभ्य हुँदैन जस्तो लाग्छ है मलाई चाहिँ, किनकि हजुरहरूको सुरुको हरफले एक बोलिराखेको छ र अर्को हरफले अर्को बोलिराखेको छ। अब औकातै नभएर गाउँ गएका छन् भन्दा त फेरि अलिकति पाठ्य पनि त नहोला।
र बिचरा अवश्य पनि कोरोनाको औषधि बनाउन कोसिस गरेछन्। कता कता हरफहरूले एक अर्कासँग मेल नखाएको जस्तो पनि आभास भएको छ। हामीले अलिकति कुनै पनि अवस्थालाई चोट दिने तर व्यङ्ग्य हिसाबले चोट दिने गरेर लेख्नुपर्छ। तर निकै मिठो कोसिस छ। हजुरलाई धेरै धेरै धन्यवाद। आगामी दिनहरूमा अझै मिठो रचनाहरू लेखेर नेपाली साहित्य संसारको यस बसाइमा तपाईँले राख्न सक्नुहुन्छ। हार्दिक धन्यवाद छ। मेरो कविता उभो कुदे जस्तो छ भन्नुभएको छ। उभो होइन, उँधो छ, भर्खरै मात्रै आइपुगेको छ हजुरको कविता सागर विपरीत छन्दमा। हाम्रो नयाँ वर्ष भनेर रचना राखिदिनु भएको छ। आज वाचन गर्न त त्यति म सकि नै राखेको छैन, गला धेरै नै भाँसिएको छ कामबाट आएको हुनाले। म हजुरको रचनालाई जस्तो सक्छु त्यस्तै वाचन गर्छु र सायद आजको लागि अन्तिम रचना पनि भन्नुपर्छ होला। हजुरहरूको मिठा मिठा रचनाहरू भोलिका दिनहरूमा मैले नभए पनि हाम्रो नेपाली साहित्य संसारको अब्बल प्रस्तुताहरूले वाचन अवश्य गर्नुहुनेछ भोलिका दिनहरूमा। हजुरहरूको स्मरणको लागि NLW संसारभर नेपाली साहित्य भनेर तपाईँले युट्युबमा हाम्रो च्यानललाई पनि भेट्न सक्नुहुन्छ। कृपया साहित्य प्रेमी मनमुटुहरूले हाम्रो च्यानललाई पनि सब्स्क्राइब गरिदिनु होला। अब भने म छन्द कविता हजुरलाई सुनाउन गइराखेको छु है त। हाम्रो नयाँ वर्ष। कालो दाग सबै हटाउन सकोस् एक्लै नयाँ वर्षले, सच्चा भाव फिजाई मानिसहरू बाँचुन् सबै हर्षले। जावोस् रोग हटेर विश्वभरमा शान्ति उदाई रहोस्, नौला काम र योजना बनिरहुन् समृद्धशाली बनोस्। हाम्रो यो ऋतुराजले अब सधैँ छर्केर सञ्जीवनी, नौलो रोग हटाई मानिसहरू हाँसेर बाँच्नु अनि। अवश्य, कति मिठो श्लोक। सारा जीवहरू हँसाउन सकोस् रोकेर यो दुर्गति, छर्ला हेर बसन्तले प्रकृतिमा सन्त्रासको ओखती। पापी रोग खराब दाग सबको भागेर जावोस् पर, राजा ऋतु बसन्तले अब नयाँ फर्काउला अवसर। फाल्नै पर्छ अवश्य त्यो विगतको कालो अँध्यारोपना, शान्ति बोध गराउला प्रकृतिले बाधा हटाइकन। जागुन शिर उठाई वृक्ष लहरा, पाखा पखेरा भरी, भर्छन् फूल पराग राग लहरी, सद्भावको मञ्जरी। आउन भानु उदाई भूतले भरी, धरती रसाई रहोस्, भरला उत्तम भाव भई समयले प्राणी हसाई रहोस्। जन्मेका वयोवृद्ध मानवहरू बाँचुन् सबै हर्षले, मान्छेमा अब भावना र हरिलो ल्याओस् नयाँ वर्षले। जो छन् मनकामना पुगिरहुन्, आभास होस् हर्षको, अहिले यही शुभकामना छ सबमा हाम्रो नयाँ वर्षको, हाम्रो नयाँ वर्षको। निकै मिठो नयाँ वर्षको शुभकामना टक्ट्याउनु भएको छ। शार्दूल विक्रीडित छन्दमा आफ्नो मिठो शुभकामना शुभेच्छा
र आशाका कुराहरू पनि लेख्नु भएको छ। अवश्य पनि प्रकृतिले यो सन्तास अवश्य हटाइदिनेछ। प्रकृति त्यति निर्मम पनि अवश्य नहुन सक्ला। हजुरको मिठो रचनालाई कोटी कोटी धन्यवाद टक्र्याउन चाहन्छु। मलाई वाचन गर्नको निमित्त पठाइदिनु भएर कार्यक्रम सञ्चालनको निमित्त पनि हजुरले मद्दत गरिदिनु भएको छ। अब भने यहाँभन्दा उपरका मैले रचनाहरू उठान गर्न सक्ने छैन, किनकि समयले पनि नेटो काटिसकेको छ। तर धेरै पछि जयकुमार पौडेलज्यूको गजल प्राप्त भएको छ। धेरै पछि होला, सायद महिनौँ पछि भन्नुपर्छ। यो गजललाई अन्तिम गजल घोषणा गर्दै मैले बिदा माग्नुपर्ने हुन्छ। अप्ठ्यारो नमानिदिनु होला। आज धेरै बेर पनि बस्न सकिएन, प्रविधिको कमजोरीको कारणले ढिलो पनि हुन गयो। भोलिका दिनहरूमा हामी हजुरको रचनालाई उठान गर्नेछौँ। बहर हजज मुसम्मान सालिम। कस्तो गाह्रो, म त यस्तो वाचन गर्ने गरेकै छैन। म जस्तो जानेको छु कोसिस गर्छु, हजुरले स्वीकार गरिदिनु होला। जानिन भने चाहिँ सरसर्ती वाचन गर्छु है त। सुगन्धी फूलले बास्ना छरेको मात सम्झन्छु, तिमीले प्रेमको प्याला चुमेको रात सम्झन्छु। सुगन्धी फूलले बास्ना छरेको मात सम्झन्छु, तिमीले प्रेमको प्याला चुमेको रात सम्झन्छु। परेलीको इशारामा जलेका थिए नै धड्कना, परेलीको इशारामा जलेका थिए नै धड्कना। नयन सँगै नयन मिल्दा प्रीतिको खाता सम्झन्छु, तिमीले प्रेमका प्याला चुमेको रात सम्झन्छु। कति डाहा गरी बस्थ्यो जुनेलीले चिहाएर, कति डाहा गरी बस्थ्यो जुनेलीले चिहाएर। फुलै जस्तो जवानीमा सुकोमल हात सम्झन्छु, नयन सँगै नयन मिल्दा प्रीतिको खात सम्झन्छु। हराएका थियौं हामी कुसुमपुरको ती यात्रामा, अधरले ती अधर चुमी भरेको बात सम्झन्छु। कति छिटै बिहानी भो नसक्दै ती कथा बेथा, कति छिटो बिहानी भो नसक्दै ती कथा बेथा। थियो मगमग अगालोमा अझै बर्सात सम्झन्छु, अधरले ती अधर चुमी भरेको बात सम्झन्छु भनेर निकै मिठो गजल पठाइदिनु भएको छ। कार्यक्रममा मेरो ब्याट्री एकदमै लो भएर 5% भन्दा पनि मुनि झरिसकेको हजुरलाई जानकारी गराउन चाहन्छु। र अबको मैले के रचनाहरू पनि देखिराखेको छैन, एकदम नै कालो कालो भएर आइसकेको छ। र पूर्णता दिनको लागि मैले जानकारी सहित नै बिदा माग्नुपर्ने हुन्छ। साहित्यको सधैँ नै हजुरहरूले माया गर्नुहोला र आफ्नो के भन्छ, हजुरहरूले सभ्य भएर उपस्थिति हुन जरुरी छ, सभ्य भएर रचना लेख्न जरुरी छ, र सभ्य भएर सबै प्रकारको साहित्यकारलाई हजुरले सम्मान गर्न जरुरी छ। हजुरलाई यतिन्जेल सुनेर साथ दिनुभएकोमा धन्यवाद ज्ञापन गर्दै अहिले भने म उपस्थिति भएको थिएँ प्रतिमा थापा पोल्यान्डबाट। हजुरहरूबाट बिदा माग्ने अनुमतिका साथ म बिदा माग्न चाहन्छु। जय देश, जय साहित्य, नमस्कार।